युट्युब च्यानल. आज हामीसँग हुनुहुन्छ पूर्व ग्रिकको जस्तै यज्ञबहादुर कटवाल नाम हो उहाँको, चुपिडोन भनेर चिनिन्छ. उहाँलाई दुई चारवटा प्रश्न सोध्न म गइरहेको छु. यज्ञजी, आजभोलि आजभोलि केमा व्यस्त हुन्छ तपाईँ? आजभोलि भनेको म चाहिँ धेरै अब होइन अब घरतिरै व्यस्त छ. अनि युट्युबमा अलिक आउनु कम छोड्नु भयो नि, किन होला, के भएर होला? अब त्यो अब कम त अब के भन्नु होइन, र अब दाईहरूले पनि अलिकति इन्टरभ्यू गरिदिएन कि, त्यही भएर चाहिँ कम आएको हो. तपाईँलाई यो भाइसम नेपाल मेचु धिमाल भन्ने बारेमा के थाहा छ? यो मेचु धिमाललाई चाहिँ अब धेरै भन्दा पनि जिताउनु पर्छ. उहाँ कहाँको हो? उहाँको उहाँ चाहिँ भनेको इन्डियन आइडलमा खेल्नुभएको छ. र इन्डियन आइडल अनि भाइसम नेपाल तपाईँ झुकिनु भयो, दुइटै उस्तै हो नि, त्यही भएर झुक्नु भयो तपाईँ. भोइस प्याक नेपाल हो होइन. अनि तपाईँले यो अगुरी बाबा जङ्गी बाबाको बारेमा केही थाहा छ? जङ्गी बाबासँग चाहिँ हाम्रो एउटा इन्टरभ्यू गएको छ, र जङ्गी बाबालाई चाहिँ म चिनिहाल्छु. यो अगुरी बाबाले चाहिँ बिहे नगर्ने भनेर भनेको थियो एउटा इन्टरभ्यूमा, र बिहे गरेर आफ्नो पहिचान चाहिँ अलिकति तल झारो कि. अनि त्यो तपाईँको विचारमा राम्रो कि नराम्रो, तपाईँले बिहे गर्नु पाउनु होइन, व्यक्तिगत स्वतन्त्र पनि हुन्छ नि त. त्यो अब इन्टरभ्यूमा जे भनेको थियो त्यही चाहिँ गर्दै हिँड्नु भयो, गरेको भए उसको धेरै लाइफ बनिन्थ्यो कि. अनि एउटा कुरा सोध्नु मन लाग्यो प्रश्न, अनि तपाईँलाई युट्युबमा आएर घाटा भयो कि नाफा भयो मेन कुरा? मलाई त अझै घाटै भइरहेछ अहिलेसम्म पनि. किन होला? कमाइ पनि भएको छैन, र देश विदेशमा रहनेहरूले पनि अब अलिकति सहयोग गरिदिएमा, र कला क्षेत्रमा अलिक मजाले छिर्नु पाएको भए, कला अलिक राम्रो राम्रो अलि सिक्नु पाएको भए र धेरै राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको छ कि. अनि एकपल्ट तपाईँ त अनि के अरे भद्रगोल मेरीबासी कता कता पनि देख्नु भएको थियो नि, किन हराउनु भएको? मेरीबासीमा चाहिँ सानो रोल दियो कि, अलिक लामो दिएको भए चाहिँ अलिक राम्रो हुँदो रहेछ. त्यो सानो सानो छोटो छोटो दियो क्या रोल, अनि त्यही भएर चाहिँ अलिकति ठिकठिकै भयो. अनि अहिले बोलायो भने जानुहुन्छ त फेरि खेल्नु सिरियलहरू? अब सिरियलहरू बोलायो भने जाने हो, र बोलाएन भने चाहिँ घरतिरै बस्ने हो भन्ने चाहिँ मेरो लागिरहेको छ. त्यो राम्रो कुरा. अनि तपाईँलाई यो जस्तो अगुरी बाबा त चिनिहाल्नु भयो, जङ्गी बाबाको बारेमा चाहिँ के थाहा छ? अब जङ्गी बाबाको भनेको चाहिँ अलिकति बिमारी हुनुहुँदो रहेछ जङ्गी बाबा, अनि त्यही भएर चाहिँ अलिकति उसलाई चाहिँ बोल्नु चाहिँ अलिकति रहर हुँदैन भन्दै थियो, र बिमारी निको भएपछि आ तिनीहरूले भिडियो गरेर लैजाऊ, र धेरै भाइरल भइरहेको छु म पनि यताउति भन्दै कि. जस्तो अब तपाईँलाई सहयोग गर्नु चाह्यो भने चाहिँ कसरी मान्छे सहयोग गर्नु सक्छ? सहयोग गर्ने कुरा पनि आउँछ नि त. हजुर, अब सहयोग भनेको चाहिँ अब तपाईँहरूले जति सक्दो कसरी गर्ने, सहयोग गर्ने पनि तरिका हुन्छ नि त. सहयोग भनेको अब पैसा हातमा गरेर सहयोग दिने हो, र पैसामा हातमा ल्याइदिने हो, अनि त्यो मान्छेलाई पनि फोटो खिचाउने है. तपाईँको एउटा नम्बर दिनु नि त, जुन नम्बर चाहिँ तपाईँलाई होइन. हजुर, मेरो नम्बर चाहिँ भनेको 9812-35-17-02. के पो भन्नुभयो फेरि एकचोटि भन्नुहोस् त? 9812-35-17-02 होइन. हजुर. अनि अब आजभोलि चाहिँ केमा विशेष गरी व्यस्त त हुन्छ, एउटा काम हुन्छ नि त तपाईँहरूको? हजुर, अहिले म चाहिँ भनेको घरमा धेरै अब धानहरू अब अहिले खेसर लाउने भन्दैछन्, र त्यो खेसरको पनि अलिकति भिडियो तपाईँहरूले गरिदिनु भयो भने त्यो पनि राम्रो हुन्छ जस्तो लाग्छ. परिवारमा को को हुनुहुन्छ तपाईँ? परिवारमा भनेको अहिले चाहिँ हामी भनेको चाहिँ बाउ, छोरा, दुईजना छोरा, एकजना बाउ. ए, अनि अब तिनजना छौँ. अब बाबाले जस्तो मान्छे चाहिँ बिहे गरिसक्यो, तपाईँ चाहिँ नगर्ने? बाबा जस्तोले त गरिरहन्छ नि, त्यो अगाडि बाबाले त बिहे गर, तपाईँले त गरेको छैन नि त. तपाईँले चाहिँ किन नगर्ने त? होइन, अब त्यो त मैले अब इन्टरभ्यूमा भनेको छु म गर्दिनँ थिएँ, र बुढे कन्ने नै बस्ने भनेर मेरो चाहिँ. अनि तपाईँलाई आउँछ मान्छे त आउँछ होला नि त, केटीहरूले प्रपोज पनि त गर्छ होला नि त. होइन, प्रपोज गर्छ होइन, अब प्रपोज गर्ने भने त उनीहरूकै ठाउँमा छ, र अब हामीले प्रपोज गर्यौँ भने हाम्रै ठाउँमा छ नि त. जस्तो जो प्रपोज गर्ने मान्छेहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ हटाउनुहुन्छ म गर्दिनँ भनेर, कसरी चाहिँ भन्नुहुन्छ? होइन, प्रपोज त गर्ने हो नि, त्यो बेचै पनि नगर्ने भनेको त मैले त. प्रपोज गर्नुलाई त के हुन्छ र, मान्छेहरूसँग जुनै छोरी मान्छेहरूसँग पनि प्रपोज गर्ने हो नि. अनि कोही मान्छेहरू आएन तपाईँको नजिकै बिहे गरौँ जस्तो मन कहिले फिल भएन तपाईँलाई? त्यो चाहिँ अब दिदीहरूले बिहे गरेर नै मलाई त्यो वाक्कै लाग्यो क्या हेरेर. भनेको बिहे भनेको लाइफ ड्यामेज हो कि सेटल हो तपाईँको हिसाबमा? यो चाहिँ भनेको ड्यामेज हो. ड्यामेज हो, केही फाइदा देख्नु भएन? फाइदा देखेन, बिहे गर्दा केही फाइदा देख्नु. अनि तपाईँले छोराछोरी हुन्छ भनेर भन्छ नि होइन मान्छेहरूले, त्यही मात्रै हो होइन, र बिहे गर्दा चाहिँ अलिकति उयो हुन्छ क्या. अनि अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा भनेको चाहिँ अब देश विदेशमा रहने दाजु दिदी बहिनीहरू जतिले चुपिडोन भनेर चिन्नुभएकै होला, र त्यो चुपिडोनलाई तपाईँहरूले अलिकति तपाईँहरूले जति सक्दो सक्नुहुन्छ त्यति चाहिँ सहयोगमा तपाईँले यो नम्बरमा चाहिँ तपाईँले हाल्नुभयो भने तपाईँहरूलाई धेरै राम्रो पनि हुनेछ. 9812-35-17-02 चाहिँ मैले खाता नम्बर खोलेको छ.
अनि एउटा आरोप पनि छ नि तपाईँमा, तपाईँले अब इन्टरभ्यू बोलाउँदाखेरि नजाने, कमान्डी गर्नुहुन्छ, टाइम दिनुहुन्न भन्ने पनि एउटा कम्प्लेन छ नि, त्यो सत्य कि गलत हो? यो चाहिँ भनेको गलत हो, गलत हो हजुर, यो भनेको चाहिँ गलत हो र त्यो मान्छेले चाहिँ त्यसरी भनेर चाहिँ हालिदिइरहेछ कि, त्यसै भनेको हजुर सम्पूर्ण गलत हो हजुर सबै छ सबै। त्यस्तो भन्ने मान्छेलाई के भन्न चाहनुहुन्छ? तपाईँ गलत प्रचार गर्ने होइन त्योलाई चाहिँ अब के भन्न चाहन्छु भने म अब तिनीहरूले चाहिँ त्यो भिडियोबाट चाहिँ त्यस्तो नभन्नुपर्ने हो, त्यो भिडियो चाहिँ नहाल्नुपर्ने हो होइन, र त त्यो भिडियो हाल्नेलाई चाहिँ धेरै कारवाही गर्न चाहिँ हामीले सक्नु पऱ्यो भन्ने चाहिँ मेरो आधारमा छ। के एकचोटि चान्स दिने त होइन, होइन एकचोटि चान्स दिने हो, अर्कोचोटि फेरि जानस निकाल्ने हो। जङ्गी बाबा जस्तो झट्ट रिसाउनुहुन्छ अरे नि त, जङ्गी बाबा जस्तो त म रिसाउँदिनँ, जङ्गी बाबा चाहिँ रिसाउँछ अलिकति हल्का होइन, मैले त्यसो भनेको ठाउँमा चाहिँ म ठ्याक्याकै गएँ। कसै कसैले इन्टरभ्यू अलिअलि हेरिन्छ त्यहाँ भन्छ क्या, उहाँ झनक्क रिसाउनुहुन्छ, रिसाएपछि सम्हाल्नु सकिँदैन भन्छ नि, है त्यो त्यो जोक गरेको नि तिनीहरूले, जोक्स थियो गरेको हजुर, मिसअन्डरस्ट्यान्डिङ त्यो त्यस्तोमा चाहिँ चल्छ भनेर त्यस्तो हालेको हो उनीहरूले, अनि त्यस्तरी रिसाउने किन खुसाउने होइन। तपाईँको यो व्यस्त टाइम दिनुभएकोमा होइन हजुर एकदम धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ नि भन्नुहोस् न? यसलाई चाहिँ सब्सक्राइब कमेन्ट र घन्टी बजाउनु चाहिँ नभुल्नु होला। हस् त धन्यवाद, आजको लागि यति नै हो, बाई बाई, फेरि भेटौँला, यसको अपडेट तपाईँले पाउँदै गर्नुहुन्छ, धन्यवाद।